हेर्नै गाजी यस्तो सानो बाटो छ बस कहाँ जानु परेछ अब त्यो साइड दिनु नि त गौरीको भने है गाइज यताबाट चाहिँ जहाँ पनि पुग्छ मतलब यहाँबाट कुन्ता बेसीबाट उता मेलम्ची नि पुग्छ मेलम्ची अनि यताबाट धुलिखेल पुरै यहाँबाटै जान्छ प्रायः जस्तो अहिले धुलिखेलको बाटो खत्तम छ 1 नम्बरको भने खत्तम कस्तो च्यापेर चलाउँछ मलाई डरै लाग्छ हौ अब हेर्नु त ल त्यो लेनमा छ अनि त्यसलाई हेर्नु त अब त्यो उताबाट गाडी आयो भने त हान्दैन हेलो नमस्ते गाइज वेलकम ब्याक टु माई च्यानल आई होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु आज हामी टक्क लाएर होइन भाइको छोरी हेर्न जान लाग्यो भाइ अब धेरै ठुलो भइसक्यो दाइ अलि सानो छ त्यो भएर है होइन अभि त्यो भएर हामी चाहिँ होइन टक्क लाएर छोरी हेर्न जान लाग्यो छोरा हेर्न जान लाग्यो है त्यही हो अब हामी चाहिँ मैले चाहिँ आज किन यहाँबाट सुरु गरेँ भने कति देखाउनु त्यो बाटो साकुको बाटो भनेर आज चाहिँ म डाइरेक्ट टक्क नर्को बाटोबाट सुरु गऱ्यो गाइज हरन बजाउँछ उतातिर हेर्छ के आर्मी त हामी चाहिँ अहिले अब हामी चाहिँ खास गरी कहाँ जान्ला भन्दाखेरि कुन्ता जान्ला हो कुन्ता बेसीमा चाहिँ होइन है अलिकति माथि हो यो नरगढ बाटो चाहिँ लास्टै राम्रो छ तर सानो छ एउटा बस आएर ड्याङ्ग हानिदिन्छ होइन बस भर्खर जाँदैछ बाटो चाहिँ राम्रो छ यहाँबाट होइन अब खास गरी आज भोलि चाहिँ म घुम्न जान्छु भन्छ खै अब टाइम मिल्छ मिल्दैन अब यो चाहिँ नगरकोटको बस हो है दामी नयाँ यो त्यही काठमाडौँबाट आउने हो क्या त्यस्तो लाग्यो मलाई त नयाँ छ बस हेर्नै गाजी यस्तो सानो बाटो छ बस कहाँ जानु परेछ अब त्यो साइड दिनु नि त गौरीको भने है गाइज यहाँ अस्ति बस पल्ट्या मतलब ठ्याक्कै पछाडिबाट झरेर रहेछ है ब्याक गर्दाखेरि त्यो पनि स्कुल बस धन्न अनि स्टुडेन्टहरू चाहिँ रहेनछ बच्चाहरू छोडेर आएर मतलब त्यहाँ घुमाउने बेला त्यही बाटो चाहिँ लास्टै सानो छ त्यो चाहिँ विषमभरा हो हाम्रो गाउँ पनि देख्छु पारी छ यहाँ चाहिँ रेस्टुरेन्ट छ यो रेस्टुरेन्टको नाम के थियो दामी बनाउँदैछ है यो उता ए होइन स्या गर्ला नि छोडो अब त यहाँ त छैन नि उता तलै त्यो प्लटिङनिर लडे जस्तो लाग्यो यहाँतिर त अब छैन त्यस्तो यहाँबाट त शान्ति डाँडा जान्छ है गाइस बाटो चाहिँ ठिकै छ राम्रो अफरोडै छ अफरोडमा त ठिक्क कच्चीको जस्तो ए सबतिर जताततै प्लटिङ हानेको छ सत्यनाश पार्ने भयो नि सत्यनाशै पछि हुँदा हरियो वन नेपालको धन अब त्यो सबै हट्छ हामी त्यो डाँडामा पुग्नुपर्छ नगरकोट त्यही हो है पर नगरकोट पुग्नुपर्छ डाँडामा है टक्क लगाएर ल हामी चाहिँ अब त्यही बाख्री गाउँ आइपुग्यो बाख्री गाउँ
बाख्रै बाख्रा भएको ठाउँ गाइज यो चाहिँ हो बाख्रै बाख्रा भएको ठाउँ ऊ बाख्रा चराउँदै त्यही हो त्यो भएर बाख्री गाउँ त्यो भएर बाख्रा किन्न मन छ भने चाहिँ बोका पाठी खसी किन्न मन छ भने चाहिँ बाख्री गाउँमा आउनुहोस् सबजना दामी पाउँछ भने एकदम लोकलै फेरि हेर्ने यहाँतिर फेरि दामी पाउँछ नि यत्रो यत्रो है बडा बडा पाउँछ ल गाइस हामी चाहिँ अलि मासतिरै भेटौँला है अब कति देखाउनु यो बाटो ल अब हामी मासतिर भेटौँला आइपुग्यो म ठ्याक्कै भनिदिउँ यो पसल डाँडा हो पसल डाँडा कि के छ समथिङ है ऊ दामी म थाहा चाहिँ बाटो अलिकति नाम थाहा छ मलाई होइन पसल डाँडा गाइस है टक्क लगाएर यहाँबाट चाहिँ हाम्रो टक्क कात्तिके देखिन्छ है ऊ त्यो कात्तिके है कात्तिके भन्ने ठाउँ चाहिँ दामी छ है टक्क सनसेट हेर्नलाई कस्तो मजा आउँछ तर त्यो टावर चाहिँ अस्कल्टो ठाउँ बनाएको के किन त्यहाँ बना बेकारमा त्यहाँ पैसा मात्र लुट्नुलाई के हेर्नु न देख्दै देख्दैन कि टावर भने त चारैतिर देख्ने पो हुन्छ त होइन अब त्यो एकपट्टि मात्र देख्ने के बनायो त्यो अचम्म छ भने यार बडा अलिकति माथि गएर होइन खतरै ठुलो बनाएको है दामी हुन्थ्यो हाम्रो यहाँ चाहिँ चौकी छ होइन 2 गियरमा तानिदिन्छ है एमटीले चाहिँ यस्तो गर्ने यार ल गाइस अब चाहिँ हामी यहाँ डाँडामा टक्क नर्कड आउँछ त्यहीँ भेटौँला है अब त चाँडै आइपुगिसक्यो ल गाइस हामी चाहिँ फाइनल्ली नगरकोट आइपुग्यो है यहाँ त तलतिर तेलकोट जाने हो भक्तपुर जाने हो यहाँ मासतिरबाट जहाँ पनि गइन्छ होइन यहाँ मासतिरबाट यतापट्टि दाहिनेपट्टि गयो भने चाहिँ हाम्रो उता टावर पुग्छ होइन भ्यू टावर यहाँ चाहिँ बब्बाल बनाएको थियो एक ताक त मम्मी यो अझै यो निकालेछ कि धजा सजा राखेको थियो त्यो कन्सर्ट भएको बेला अहिले त खोइ यहाँ पिच बनाएर त्यस्तो गऱ्यो भने त दामी देख्छ नि अब हामी चाहिँ होइन मण्डन देउपुर होइन ठ्याक्क छिर्छौँ है मण्डन देउपुर नगरपालिका हामी त यहाँबाट सिधा गयो भने कात्तिके साखु पुग्छ हामी चाहिँ यहाँ तलतिर त राइट लिन्छौँ यहाँबाट चाहिँ कहाँ जान्छ यताबाट चाहिँ यताबाट चाहिँ जहाँ पनि पुग्छ मतलब यहाँबाट कुन्दा बेसीबाट उता मेलम्ची पुग्छ मेलम्ची अनि यताबाट धुलखेल सुलखेल पुरै यहाँबाट जान्छ प्रायः जस्तो अहिले धुलखेलको बाटो खत्तम छ 1 नम्बरको भने खत्तम चौतारा सब थोक जो जहाँ जान मलाई यहाँबाट गयो भने सबतिर पुगिन्छ यो यहाँको बाटो चाहिँ एकदम राम्रो छ यो चाहिँ अलिअलि खत्तम हो है अहिले तलबाट छ सुरु अहिले म देखाइहाल्छु नि चिन्ता नलिनु न चिन्ता मण्डन देउपुरले चाहिँ केही गर्छ है बाटो बढाउँदै रहेछ है लास्टै धुलो हुने उही ढुङ्गा नदेख्दिएर यार मैले ढुङ्गा के हेर्नु त ढुङ्गा हो त्यो कत्रो ढुङ्गा के धन्दा ढुङ्गामा पऱ्यो है त लड्थ्यो काम अट्छ दाजु अट्छ म अटाइदिइहाल्छु नि यार तपाईँलाई किन स्टार्ट गर्नु पर्यो यहाँबाट चाहिँ लास्टै टाढा छ है कुन्दा बेसी मतलब धेरै टाढा त होइन लगभग 40 मिनट जति लाग्छ होला तल यो यहाँ चाहिँ अब विकास हुँदै रहेछ टक्क लाएर कुलो बन्दैछ अब पिच हुन्छ चाँडै लगाइ चाहिँ हामी चाहिँ अब डाइरेक्ट पिच रोडमा भेटौँ एउटा हाम्रो यहाँ तलतिर चाहिँ पुग्छ देउराली जस देउपुर पुग्छ यताबाट चाहिँ कुन्दा बेसी
कुन्ता हुँदै जोस् यहाँबाट चाहिँ कुन्ता पुग्छ है मेन चाहिँ पहिला सुरु त्यहाँबाट जता गएर हुन्छ मेलम्ची जाने कि डोलरघाट जाने कि त्यहाँबाट जहाँ पनि पुग्छ है बाटो त अक्खा छ नि अक्खा गाइजहरूले एउटा कुरा भन्नु पऱ्यो होइन अघि अनि भाइ त भन्यो अनि कसको के होला फेरि अलिक कन्फ्युज भएर होला होइन मेरो दिदीको छोरा हो होइन दिदीको छोरा कति मतलब तर सानो मम्मी हो तर म चाहिँ दिदी भनिदिन्छु कि त्यही भएर सानी आमा हो खास गरी सानी आमाको छोराको छोरा भइसक्यो यार छोरी नि छ छोरी नि कति 1-2 वर्ष 3 वर्ष हुँदा 3 वर्ष हुँदा 2 वर्ष भयो बाटो चाहिँ अक्खा छ गाइज यहाँबाट चाहिँ जस तपाईँहरू सबजना आउनु होला है यहाँबाट लगभग त्यो डाँडा कडेपछि त आइगयो नि नलदुम नलदुम यसलाई चाहिँ नलदुम भन्छ रहेछ नलदुम हो कि बाटो चाहिँ अक्खा छ है यस्तो चिल्लो बाटो छ गाडी आएर आउँछ है हरन चाहिँ अल टाइम बजाउनु पर्छ है गाइज मोडै बिच यहाँतिर चाहिँ किनकि यो बाटो नि ठिकै हो अलिक सानै छ अझै मलाई त विमल दाइ भन्न थाल्यो धन्दा ट्रिट गरेँ मैले सेम त्यस्तै बाइक छ कि अनि मलाई धन्दा नि अनि अनुहार नि त्यस्तै मिल्नु खोज्दो रहेछ फेरि ल गाइज यहाँतिर चाहिँ चिन्ता लिनु पर्दैन होमस्टेहरू टन्नै छ दामी ल मसँग चाहिँ को छ भने मम्मी छ है मम्मी पछाडि हुनुहुन्छ है ढलान यस्तोमा चाहिँ ढलान नै गरेर ठिक हो यो त ढलान त पहिल्यै भइसकेको थियो गाडी आएको बेला चाहिँ लास्टै ठुलो आउँछ एकचोटि हामी होइन त मम्मी उयो भने हेर्नु ल हामी यो खोइ यो पसलमा लगभग 1 घन्टा जति बस्यो होला यार दामी बनाएछ है लास्टै भने 1 घन्टा बसेको पानी आमामा डाँडा झरेर हामी त डाँडा पुग्नुपर्छ पहिला सुरु लगभग हामी टार्गेट चाहिँ 30 मिनटको हान्छौँ अब किनकि पछाडि होइन मम्मी हुनुहुन्छ बिस्तारै जाने हो होइन बाटो चाहिँ फेरि यस्तो दामी छ नि त यस्तरी कुदाउनु पर्छ अलिकति यो धेरै स्पिड छैन है जम्मा 55-60 छ 55 भोलि चाहिँ म होइन टक्क लाएर दामी अब खोइ अब भ्यायो भने जान्छु है टक्क दाइहरूसँग भोलि कहाँ गोदावरी जाने भने जस्तो लागेको थियो राइट होइन काफल खान यसो जानुपर्छ दाइहरूसँग होइन फर्स्ट टाइम दाइहरूसँग जान्ला हो अब अलि लाज त लाग्छ मलाई त लाज लाग्छ भने अति नै अब अलिकति धेरै मान्छे भयो भने त अनि भिडियो अफ गरिदिन्छु लाज लाग्छ भने हेलो हाँस्यो त बहिनी र भाइ हाँस्यो गाइज ल के हो यो नेटको तार यसरी के हो ढुन्डिरहेछ यार चुडिरहेछ त अलि के बसेर लास्टै निस्केर यहाँ टक्क लगाएर बाइक साइक धुनुलाई नि छ है गाइज ल यताबाट चाहिँ हाम्रो सर्टकट हो यो उता के अरे अनिकोट भ्यू टावर जाने मम्मी हामीलाई कसो थाहा छ मम्मी यो एउटा के गाउँ रे के अरे भर्खर मैले बिर्सेँ हो गुरुङ गाउँ हो त्यहाँबाट पनि पुग्छ होइन तर हामी खास गरी निस्किया चाहिँ उयो तल निस्किया हो कि ठ्याक्कै के कति सर्टकट के खतरा सर्टकट भने उता त्यो स्कुलमा निस्किन्छ रहेछ क्या अरू जानेवाला भन्दा नि आउनेवाला चाहिँ कुदाउनु मजा आउँछ
ऊ त एकछिन बस्नु होला है एकछिन बाइकलाई नि रेस्ट दिउँ न त धेरै त चलाएको छैन एकैचोटि तल रेस्ट दिए नि हुन्थ्यो मलाई फेरि एउटा गीत आएपछि त्यही मुखमा ऊ झुन्ड्या गर्छ त्यो उस हाम्रो उसको होइन त्यो के अरे को सरी त्यो हाम्रो को बिमला त्यहाँ उसके त्यो उसको घर होइन के अरे हाम्रो त के अरे बुढी आमैको अरे त्यो होइन बालुवापाटी हो नि त्यो त त्यो बालुवापाटी हो हिँड्छ है हाम्रो चाहिँ यहाँ छ मस्त चलिरहेछ चप्पलमा आइदिएको छु म सानो ठुलै तन्किन्छ के अस्ति नगयो हेर्नु नि त कत्रो भयो ल गाइस हामी चाहिँ यहाँ आइपुग्यो यसलाई सिङ्गे भन्छ होइन मम्मी यसलाई सिङ्गे भन्छ तपाईँहरूलाई अनेकोटको भ्यू टावर जानु मन छ भने चाहिँ नरबाट आएर टक्क यहाँबाट डाइने सुई गएको गयो भने ठ्याक्कै स्कुलमा पुग्छ यहीँबाट निस्क्यो क्या हामी उहाँबाट मुनिबाट गएको होइन धेरै टाइम लाग्छ क्या यहाँबाट डाइरेक्ट स्कुल पुग्छ भने अनि स्कुलबाट त त्यहाँबाट त लगभग आधी घन्टा मस्त पुगिन्छ 15-20 मिनट त्यस्तो आधी घन्टामा फेरि पर्छ निस्किनु त एकछिन मात्र खोल्नुहुन्न कस्तो पर्छ कि ल दुईचोटि पर्छ कि आँखामा खालि बन्द गरे बेला चाहिँ अनि उडेर आउँदैन भने ठोकिनु नि भने खोले बेला मात्र पर्छ ओए त्यहाँ बाटो बनाएछ त मम्मी ल गाइस यति मात्र बाँकी थियो है पिच गर्न अब चाहिँ यो पनि पिच हुनु लागेछ बाटो बढाएको थिएन बाटो बढाएछ अब चाहिँ अहिले तल्लो सिङ्गे भन्छ यसलाई चाहिँ यहाँ चाहिँ बाटो लास्टै सानो थियो अहिले चाहिँ अब ठुलो पार्नु लागेछ यति मात्र पिच नगरे त्यही 5-10 मिटर होला यो काम हुँदैछ धेरै ठुलो रहेछ है धेरै ठुलो रहेछ है बाटो गाइस ल गाइस म चाहिँ एकचोटि मुक्त हुन्छ लास्टै त्यो ऊ भयो किराहरू पसेर गाडीमा सुरो खाएर बसिरहेको ल गाइस म चाहिँ मुख पनि धोइसकेँ आहा रातो भएर होला मलाई खतरा बाटो लाग्थ्यो यो लाग्थ्यो कि ठ्याक्क यो जङ्गल जस्तो थियो अहिले फाडेर सब फाडिसक्यो यहाँ कस्तो मजा आएको थियो कि टक्क मुनि त्यो उसमा हिँडे जस्तो हुन्थ्यो जङ्गलभित्र अहिले त खत्तम जुलाका बनाइदिइसकेको छ ल मासतिर गयो भने उसमा पुग्छ भ्यू टावर नगरकोट नाला नि पुग्छ यताबाट कसको डुक रहेछ त्यहीँ बनाएछ
हाम्रो टक्क भ्यू टावर चाहिँ होइन ऊ त परनिर छ है ऊ माथि छ माथि नै छ यो अलिकति देख्दैन तेल बचाउ कार्यक्रम गर्नु पर्ला जस्तो छ यार तर लगभग हामी धेरै भएको छैन लगभग 1 घन्टा हुन लाग्यो हामी हिँडेको हामी तल घरबाट कति 50 मा हिँड्यो होला कति 3:50 तिर हिँडेको लास्टै हावाले हाने ल गाइज हामी चाहिँ होइन यसो खानेकुरा राखिदिनु पऱ्यो ऊ माइक्रो चल्छ कि कहाँ छिर्ने खोइ यहाँबाट माइक्रो पनि चल्छ रहेछ गाइज अहिले चाहिँ ठुलो छ बिल्डिङ चाहिँ महाकाली स्कुल हो यो महाकाली एज बुलेट पुरा उभियो चलिरहेछ त के हो राइडर हो क्या यार कस्तो च्यापेर चलाउँछ म त डरै लाग्छ हौ अब हेर्नु त ल त्यो लेनमा छ अनि त्यसलाई हेर्नु त अब त्यो उताबाट गाडी आयो भने त हान्दैन खै मजा लाग्यो होला त्यस्तो कस्तो मान्छेहरू नि अचम्म छ यार जे भने टक्क अनि आफ्नो डेटमा हिँड्ने हो कि अब यहाँ भयो भने त मान्छे अनि उताबाट आयो भने त ब्ल्याट हानिदिइहाल्छ नि अनि बाउको बिहे देख्छ भने पैसा दिने होला अनि छ है यहाँ मकै धान सबै अब पाइन्छ यहाँ चाहिँ भट्टा छ कति धेरै हो यही हो ल हेर्नु गाइज मन्द देवपुरको त्यहाँ नगरपालिका त्यहाँ डाँडामै छ ठ्याक्कै यस्तो दामी बेलुका त दामी भ्यू देखिन्छ भने पुरा बत्ती सत्ती बालेर अब फाइनली आइपुगिसक्यो है हामी चाहिँ अब लगभग 1-2 मिनट यहाँ तल हो भर आइपुग्यो अरे माइजहरू ए यही त्यही त यो बस कहाँसम्म जान्छ त अनि ए यही बसमा आयो होला ल गाइस हामी होइन त्यहाँ तल हो ल फाइनल हामी आइपुग्यो घर उयो हो उयो तलको अब मलाई लाज लाग्छ के हो बन्द छ त अनि ढोकाहरू त बन्द छ त के हो यहाँ त कस्तो कस्तो देख्यो त अहिले त चर्च घर चाहिँ त्यही हो अगाडिको छेउडीमा जाऊ सिद्धि राजा